Hello friends, welcome to our channel Nepal Engineers Loksewa Solution. Today I am discussing about 200 important technical terms for civil engineer, sub-engineer and assistant sub-engineer. These terms are very important for interview purpose and fresher engineer insight, so also very important for competitive exam. Let's start from point 1. Height of parapet wall should be 1 meter, जुन कि बिल्डिङ को रूफ भन्दा माथि चारैतिर जोडेको हुन्छ त्यो चाहिँ प्यारापेट वाल हो। त्यसको हाइट चाहिँ 1 मिटर राख्ने गर्छ जुन कि स्ट्यान्डर्ड साइज हो। थिकनेस अफ डीपीसी ड्याम प्रूफ कोर्स जसलाई भन्छ सेन्टिमिटरमा 2.5 सेन्टिमिटर र इन्चेसमा हेर्दाखेरि 1 इन्च हुन्छ जुन कि थिकनेस अफ डीपीसी हो। अब चाहिँ हाइट अफ बिल्डिङ को बारेमा हेर्दाखेरि हाइट अफ बिल्डिङ कति हुन्छ त 3.15 मिटर जुन कि फ्लोर को हाइट देखि लिएर त्यो स्ल्याब को हाइट सम्मको चाहिँ फ्लोर टु फ्लोर हाइट जसलाई भन्छ त्यो चाहिँ 3.1 मिटर हो। र हाइट अफ विन्डो को बारेमा कुरा गर्दाखेरि ल हेर्नु पहिला चाहिँ यो फ्लोर हाइट हेर्नु, यो चाहिँ फ्लोर तलको चाहिँ फ्लोर लेभल भयो यो चाहिँ, अनि त्यसपछि माथि चाहिँ स्ल्याब 3.1 मिटर र हाइट अफ विन्डो हेर्दाखेरि 2.1 मिटर हुने भयो। र 5 नम्बर पोइन्टमा छ 1 ब्याग सिमेन्ट लाई चाहिँ 1.25 क्युबिक फिट अथवा 0.0347 मिटर क्यूब। यो चाहिँ धेरै पटक सोधेकै क्वेशन हो र इन्टरभ्यू देखि लिएर कम्पिटिटिभ एक्जाममा सोधिने क्वेशन हो। वेट अफ 1 ब्याग सिमेन्ट 50 केजी हुन्छ र मिनिमम थिकनेस अफ स्ल्याब चाहिँ 125 mm। 7 नम्बर पोइन्ट। 8 नम्बर पोइन्टमा के छ नम्बर अफ सिमेन्ट ब्याग इन 1 क्युबिक मिटर। 1 क्युबिक मिटरमा 28.8 ब्याग हुन्छ। र अर्को चाहिँ हेर्दाखेरि 9 नम्बर पोइन्टमा लिन्टल थिकनेस जुन कि लिन्टल चाहिँ प्रोभाइड गरिन्छ विन्डो को माथि चाहिँ डोर को माथि चाहिँ त्यसरी चाहिँ प्रोभाइड गरिन्छ जसको थिकनेस 15 सेन्टिमिटर मिनिमम हुनै पर्छ लिन्टल थिकनेस। र लिन्टल थिकनेस प्रोभाइडेड एट 2.4 मिटर इन इच केस अफ ब्रिक वाल। ब्रिक वालमा चाहिँ 2.4 मिटर 2.4 मिटर को हाइटमा चाहिँ प्रोभाइड गर्नुपर्छ लिन्टल थिकनेस जुन र 2.1 मिटर विन्डोज को हाइट चाहिँ राख्नुपर्छ मिनिमम। र मिनिमम डायमिटर अफ बार युज्ड इन स्ल्याब चाहिँ स्ल्याबमा चाहिँ 8 र 10 mm को चाहिँ युज हुन्छ र मिनिमम चाहिँ 8 mm युज हुनै पर्छ। र 12 नम्बर पोइन्टमा छ मिनिमम डाया अफ बार युज्ड इन कोलममा चाहिँ मिनिमम डाया 12 को चाहिँ युज हुन्छ र 12 भन्दा माथि चाहिँ युज गर्न सकिन्छ। र 13 नम्बर पोइन्टमा के छ मिनिमम डाया अफ बार इन डोयल बार। डोयल बारमा चाहिँ मिनिमम डाया अफ बार चाहिँ 12 mm हुनुपर्छ। र 14 मा के छ म्याक्सिमम बार इन स्ल्याब। म्याक्सिमम बार इन स्ल्याब 1/8 इन्टु थिकनेस अफ द स्ल्याब हुन्छ। त 200 mm यदि थिकनेस छ भने 200/8 गर्दाखेरि कति आउँछ 8 दुना 16 र 4 यता गएपछि 2 5 यानी कि 25 थिकनेस अफ द स्ल्याब बाई 8 गर्दाखेरि 2.5 mm आउँछ। र म्याक्सिमम चेयर स्पेसिङ चाहिँ 1 मिटर हुनुपर्छ। 1 मिटरमा चाहिँ चेयर राख्नुपर्छ। र डाइमेन्सनल टोलरेन्स अफ क्यूब भन्दाखेरि कति mm को चाहिँ टोलरेन्स हुन्छ। खासमा चाहिँ क्यूब को साइज जुन छ कंक्रीटमा चाहिँ 150 mm इन्टु 150 mm इन्टु 150 mm यसरी क्यूब बनाएर चाहिँ यसमा क्यूब को चाहिँ 150 mm साइज हुन्छ हैन। 150 mm बाइ 150 mm बाइ 150 mm अथवा 15 सेन्टि बाइ 15 सेन्टि बाइ 15 सेन्टि र यसको टोलरेन्स mm मा हुन्छ। बडीमा 149 mm इन्टु 149 mm र 49 त हुँदैन तर 2 mm को चाहिँ जुन टोलरेन्स छ नि तल या माथि या त 148 या त 152 चाहिँ हुनुपर्छ। त्यही टोलरेन्स चाहिँ कति राखेको छ भन्दाखेरि प्लस माइनस 2 mm जसमा चाहिँ 152 पनि हुन सक्छ र 148 पनि हुन सक्छ। यो चाहिँ 2 mm को टोलरेन्स हुन्छ। यस्तै क्रममा 17 नम्बर पोइन्टमा के छ म्याक्सिमम वाटर एब्जर्प्सन अफ फर्स्ट क्लास ब्रिक। फर्स्ट क्लास ब्रिक को चाहिँ म्याक्सिमम वाटर एब्जर्प्सन 15% अफ इट्स ड्राई वेट हुन्छ।
र अर्को चाहिँ 18 नम्बरमा के छ इनिशियल सेटिङ टाइम अफ सिमेन्ट। यो चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको हो, केही पनि नहुँदा त्यही सम्झिनु 30 मिनट हुन्छ र फाइनल सेटिङ टाइम चाहिँ 10 आवर जुन कि 600 मिनट जसलाई भन्छ र यो चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट छ र केही पनि सिमेन्टको नाम नदिँदाखेरि चाहिँ ओपिसी नै सम्झिनु र डिपिआर को चाहिँ फुल फर्म चाहिँ हेर्दाखेरि डिटेल्ड प्रोजेक्ट रिपोर्ट छ। कुनै पनि प्रोजेक्ट स्टार्ट हुनुभन्दा पहिला त्यसको डिपिआर बनाउनु पर्छ र अर्को 21 नम्बर पोइन्टमा के छ युनिट वेट। युनिट वेट यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यो चाहिँ इन्टरभ्यू को भ्यूमा पनि र लोकसेवामा पनि धेरै पटक सोधेको छ। त आरसीसी भनेको चाहिँ यसको चाहिँ युनिट वेट 25 किलोन्युटन पर एमएम स्क्वायर अथवा 25,000 न्यूटन पर मीटर स्क्वायर र पीसीसी को चाहिँ 24 किलोन्युटन पर मीटर क्यूब और 24,000 न्यूटन पर मीटर क्यूब र स्टील को चाहिँ 7850 केजी पर मीटर क्यूब हुन्छ। यो चाहिँ युनिट वेट अफ तीनवटैको धेरै पटक सोधेको क्वेशन हो र यस क्वेशन नम्बर अब 22 मा पोइन्ट चाहिँ 22 मा हेर्नुस् धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु हो। यो लोकसेवामा सोधेकै क्वेशन हो प्लस इन्टरभ्यू पोइन्टले पनि धेरै नै इम्पोर्टेन्ट छ। 1 ग्यालन पनि सोधेको छ। 1 ग्यालन इज इक्वल टु 3.78 लिटर हुन्छ र अब यस्तै क्रममा चाहिँ तपाईहरु पोइन्ट 27 मा हेर्नुस् 23 मा हेर्नुस्। पोइन्ट 23 मा के छ मिनिमम नम्बर अफ बार फर स्क्वायर कोलममा चाहिँ 4 वटा बार हुनुपर्छ र सर्कुलर कोलममा चाहिँ 6 वटा बार हुनुपर्छ। स्क्वायर कोलम अथवा रेक्टेंगुलर कोलममा चाहिँ 4 वटा बार चाहिँ हाल्नै पर्छ र सर्कुलरमा चाहिँ 6 वटा। यो चाहिँ स्ट्यान्डर्ड साइज हो र 24 नम्बर पोइन्टमा के छ स्ट्यान्डर्ड स्यान्ड इन इन्डिया इज ओब्टेन्ड फ्रम इनोर और तमिलनाडुमा यो ठाउँ छ इनोर भनेर त्यहाँबाट चाहिँ स्ट्यान्डर्ड स्यान्ड चाहिँ इन्डियामा चाहिँ ओब्टेन गरेको छ। अब 25 मा के छ 1 यार्ड इज इक्वल टु 3 फिट हुन्छ। 1 यार्ड इज इक्वल टु 3 फिट याद गर्नु होला र वेट अफ स्टील निकाल्ने बेलामा चाहिँ यसको फर्मुला हुन्छ डायमिटर को स्क्वायर बाइ 162.2 केजी पर मिटरमा र यदि केजी पर फिटमा निकाल्न चाहदै हुनुहुन्छ भने डी स्क्वायर बाइ 533 533 केजी फिट यो हुन्छ र डी चाहिँ डायमिटर अफ बार हो कति एमएम को बार हो त्यो चाहिँ राखेर चाहिँ वेट अफ स्टील निकाल्न सक्नुहुन्छ र वेट अफ स्टील को फर्मुला डी स्क्वायर बाइ 533 केजी पर फिट र डी स्क्वायर बाइ 162.2 केजी पर मिटर हो। हस् त साथीहरु आजको भिडियोमा यतिकै। अब नेक्स्ट भिडियोमा नेक्स्ट टेक्निकल टर्महरु ल्याउने नै